दर्शकवृन्द, अब हामी हेर्नेछौँ यहाँ विभिन्न आर्ट्सहरू र सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। रमाइलो रमाइलो खालको धेरै राम्रा कलात्मक आर्ट्सहरू रहेका छन्। हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अनि छेउमा रहेको घन्टीलाई दबाउनुहोला। कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र हेर्ने आँखा युट्युब च्यानलबाट आउने दिनहरूमा पुराना विषयवस्तुहरू, गाउँ बस्तीमा रहेका हामीले नदेखेका नभोगेका ती कुराहरू हेर्ने आँखा युट्युब च्यानलबाट आउनेछ। यसर्थ जोडिनुहोला र अहिले यहाँनिर हेर्नुहोस् आर्ट्सहरू र हामी आर्ट्सहरू अब देखाउँदैछौँ। यहाँनिर यी हलभित्र रहेका कलात्मक आफ्नै हातले कलाकार जो उहाँहरूले बनाउनु भएको यो कलालाई हेर्दै अनि लाइक गर्नुहोला भिडियोलाई र यो आर्ट्सहरूको प्राइस पनि राखिएको छ 6,000 देखि 8,000 अनि 10,000 सम्म र हामी भने अहिले हेर्दैछौँ, अवलोकन गर्दैछौँ र धेरै पुराना यहाँ हाम्रा बाजेहरूको पालाका अनि हाम्रै घर गाउँमा भएका ती घटित घटनाहरूलाई पनि राखिएको यो आर्ट्सहरू, त्यसै गरेर विभिन्न हिमशृङ्खला अनि पहाड पर्वत गाउँ बस्तीका भोगाइहरू केही समेटिएर कसैले यहाँ आर्ट्स बनाएका छन्। हामी हेर्दै जाउँ। यो हिमालको फेदमा देखिएका यी कञ्चनजङ्घा अनि कञ्चनजङ्घा फेदमा पहाड हरियाली बस्तीहरू हामी देख्छौँ। चौरी गाई झाड छान्दै हुनुहुन्छ यहाँनिर बोजूले। विश्वभरि छरेर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा दिवालीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अनि यहाँहरू कहाँबाट कुन ठाउँबाट हेर्नुहुँदैछ भिडियो कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। गाउँ बस्तीमा घाँस दाउरा
यसरी नानी बोकेको बाख्राको पाठोलाई बडो प्रेमपूर्वक र पुरा भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवादका साथ म अहिलेलाई भिडियो यहीँ राखेर आउने फेरि पुनः नयाँ भिडियो लिएर पुनः उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। हस्त नमस्ते।